हरिड कालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनुहुन्छ त म विनम्र अनुरोध गर्न चाहन्छु। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा आफ्नो विषय सिद्धियो यहाँ बस्नुस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण, अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ र मान्य सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस्, विषय सिद्धियो, मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण मान्य सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नियमावलीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ। त्यस कारणले मैले मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरू, यहाँहरूले भनेको कुराप्रति मेरो ध्यान आकृष्ट भएको छ। मैले यहाँहरूलाई के अनुरोध गरेको छु भने, आकस्मिक समयमा बोल्न दिएका मान्य सदस्यहरूले बोलिरहँदाखेरि बाँकी मान्य सदस्यहरूले माग गर्नुभएको छ, त्यो मेरो ध्यान आकर्षण भएको छ। अहिलेलाई मान्य सदस्य आश्रमण गरौँ र हरि ढकाल मान्यलाई मैले समय दिएको, विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकृष्ट गराएको हो। ल, माननीय सदस्य म समय दिन्छु। माननीय सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्। सामान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनुहुन्छ त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यस कारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सामान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यदि समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। धन्यवाद, मान्य सदस्य आसन ग्रहण गरौँ। ल, मान्य सदस्य राजेन्द्र लिङ्गदेन 2 मिनटभित्र आफ्नो कुराहरू के हो राखिदिनुहोस्। सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन। सभामुख महोदय, जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ। तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न। सभामुख महोदय, मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ। सभामुख महोदय,
माननीय सदस्य आसन ग्रहण गरौँ म समय मैले दिने हो मैले समय दिएपछि मात्रै माननीय सदस्यहरू बोल्यो भने हाम्रो नियमावलीको पालन हुनेछ मलाई दिनु माननीय सदस्यहरू सभाको मर्यादालाई कायम गरौँ मानिहरूको मर्यादालाई कायम गरौँ हामीले पारित गरेको नियमलाई अध्ययन गरौँ नियमावलीको आधारमा सभालाई सञ्चालन गरेर परिणाममुखी बनाऊ यसको लागि म विशेष मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र म मान्य सदस्यहरूलाई आकस्मिक समय के हो आकस्मिक समय कसरी गर्ने भन्ने बारेमा हामीले गरेको नियमावलीको व्यवस्थातिर आकर्षित गराउन चाहन्छु र यसभन्दा अगाडि प्रमुख सचेतक र मुख्य सचेतकहरूसहित आज दुई घन्टा विशेष समयमा बोल्ने विशेष समयको व्यवस्था गरिएको आकस्मिक समयको बारेमा ज जसले समय माग गर्नुभयो उहाँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराइएको सार्वजनिक ढङ्गबाट तिन मिनटभित्रमा मान्य सदस्यहरूले विषय केन्द्रित भएर कुरा राख्नको लागि मैले अनुरोध गरेको कुरालाई ध्यान आकर्षित गराउँदै मान्य सदस्यहरूले बोल्नुभएका कुराहरूलाई मैले सुनेको छु दिनुभएको सल्लाह सुझावलाई पनि मैले ध्यान दिएको छु त्यस कारणले मान्य सदस्यहरूले यही नियमावलीभित्र बसेर आफ्ना विषयहरू राख्नको लागि र सञ्चालनका विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु रोकेर समय यहाँ काम नै थियो नि रोकेर झ्याप झ्याप गरेर दिने भनेको अघिल्लो बैठक र प्रारम्भ गराएको बैठक बिचको अघिल्लो कुनै गम्भीर प्रकृतिको घटना वा विषयको समयमा हो